जय मसिमो पास रोशन र विशेष गरी तपाईको समक्ष भिडियो द्वारा के उत्साहको कुराहरु म राख्न चाहन्छु प्रेम लव संसारले भन्छ प्रेम अन्धा छ लव इज ब्लाइन्ड तर परमेश्वरको वचनले भन्दछ परमेश्वर प्रेम हुनुहुन्छ God is love अनि परमेश्वरले जुन प्रेम हामीलाई गर्नुहुन्छ उहाँको प्रेम हामी प्रति जहिले पनि अनकन्डिसनल छ निस्वार्थ छ हामी मानिसहरुको प्रेम जहिले पनि स्वार्थी हुन्छ त्यसले मलाई माया गरेको छ भने म त्यसलाई माया गर्छु त्यसले मलाई दिएको छ भने म त्यसलाई दिन्छु यदि त्यो मसँग गइदिएको छ भने म पनि त्यसको लागि गइदिन्छु तर यदि कसैले पनि हाम्रो लागि केही गरेको छैन भने त्यो मानिसको हामी वास्तै गर्दैनौ तर परमेश्वरको प्रेम हामी प्रति त्यस्तो छैन परमेश्वरले चाहिँ हामीलाई हामी पापी छँदै हामी दुष्ट छँदा नै यति धेरै माया गर्नुभयो यसकारण परमेश्वरको वचन योना 3 को 16 ले भन्दछ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो उहाँले आफ्नो एकलौते पुत्रलाई दिनुभयो जसले उहाँमाथि विश्वास गर्दछ नाश हुने छैनन् तर उसले अनन्त जीवन प्राप्त गर्नेछन् मेरो प्रियहरु आज सायद तपाईले सोच्नु हुँदैछ होला मलाई प्रेम गर्ने मानिस कोही पनि छैन म एकदमै पापी छु म अधर्मी छु म दुष्ट छु मैले धेरै नराम्रो काम गरेको छु र मलाई कसैले पनि प्रेम गरेको छैन तर म तपाईलाई आज यसरी भन्न चाहन्छु हाम्रो परमेश्वर प्रभु यीशु ख्रीष्टले तपाईलाई जस्तै तपाई अवस्थामा किन नहोस् तपाई पापी र अधर्मी अवस्थामा किन नहोस् तर पनि तपाईलाई उहाँले सधैं नै माया गर्नुहुन्छ तपाईलाई सधैं नै प्रेम गर्नुहुन्छ उहाँको प्रेम तपाई प्रति बदलेको छैन घटेको छैन परमेश्वरको वचन यर्मिया 31 को 3 ले भन्दछ कि मैले तिमीहरूलाई अनन्त प्रेमले प्रेम गरेको छु यर्मिया 31 को 3 ले भन्दछ आई हैव लव्ड यू विथ एन एवरलास्टिङ लभ मेरो प्रियहरु संसारको प्रेम छैन होला संसारको प्रेम टेम्पोररी होला के समयको लागि होला तर परमेश्वरको प्रेम हामी प्रति चाहिँ अनन्तको लागि हो उहाँले हामीलाई के समयको लागि मात्र प्रेम गर्नु भएको छैन तर अनन्त सम्मको लागि प्रेम गर्नु भएको छ प्रभु यीशु ख्रीष्ट यो संसारमा आउँदै गर्दाखेरि हामीमा राम्रो गुण राम्रो स्वभाव राम्रो कुरा देखेर आउनु भएन तर हामी पापी छँदै हामी अधर्मी छँदै यीशु ख्रीष्ट हाम्रो लागि यो संसारमा आउनुभयो हामी पापीलाई नष्ट गर्न होइन तर हामी पापीको लागि कालवरी क्रुसमा बलि हुनको लागि आउनुभयो धेरैजनाले यसरी प्रश्न गर्छ तिमीले यीशु ख्रीष्टलाई किन पुजेको तिमीले यीशु ख्रीष्टलाई किन आराधना गरेको किन मानेको जबकि उहाँले आफैले आफूलाई त क्रुसबाट बचाउन सक्नु भएन भनेर धेरैले यसरी प्रश्न गर्ने गर्छ म यसरी भन्न चाहन्छु हजुरहरूलाई यीशु ख्रीष्ट जो समुद्रमाथि हिँड्नुभयो यीशु ख्रीष्ट जसले 5000 जना भन्दा बढीलाई उहाँले दुईटा माछा र पाँचवटा रोटीले खिलाउनु भयो यीशु ख्रीष्ट जसले जन्मैको अन्धोलाई आँखा दिनुभयो जसले चाहिँ जन्मैको लङ्गडालाई खुट्टा दिनुभयो त्यति मात्र होइन मरिसकेकोलाई पनि जीवित पार्नुभयो के उहाँले आफैलाई आफूलाई बचाउन सक्नुहुन्थेन र जुन रोमी सिपाहीहरूले उहाँलाई कोरा लाउँदै थियो उहाँलाई कुट्दै थियो पिट्दै थियो कि त्यो हातलाई उहाँले बचाउन सक्नुहुन्थेन र उहाँ क्रुसबाट निस्कन सक्नुहुन्थेन र निस्कन सक्नुहुन्थ्यो तर मानिसको पापको लागि एउटा निष्कलङ्क रगत बग्न आवश्यक थियो यसै कारणले गर्दा उहाँ कालवरी क्रुसमा मर्दै गर्दा उहाँले शरीरमा भएको सम्पूर्ण रगत बगाउनु भयो के को लागि भन्दा तपाईँ अनि मेरो पापलाई क्षमा गर्नको लागि उहाँ मर्नुको मेन उद्देश्य नै पापीलाई बचाउनको लागि धेरैजना आए राजाहरू धेरैजना म भनेर आए तर पापीलाई नष्ट गरे तर यीशु ख्रीष्ट मात्र यस्तो व्यक्ति हुनुहुन्छ जो चाहिँ पापीको लागि मर्न आउनुभयो त्यो पनि पापीलाई बचाउन यसै कारण बाइबलमा भनेको छ परमेश्वरको अनुग्रहको सितैको वरदान चाहिँ अनन्त जीवन हो पापको जला चाहिँ मृत्यु हो तर परमेश्वरको अनुग्रहको सितैको वरदान चाहिँ अनन्त जीवन हो हेर्नुहोस् त हामीलाई परमेश्वरले यति साह्रो प्रेम गर्नुभयो कि हामीलाई पापबाट बचाउनको लागि उहाँ स्वयं बलि हुनुभयो त्यो जतिको प्रेम हामी यो संसारमा कहीँ पनि पाउँदैनौँ र म यसरी भन्न चाहन्छु यदि तपाईँ प्रेमविहीन व्यक्ति हुनुहुन्छ तपाईँको हृदय खाली छ तपाईँले माया पाउनु भएको छैन भने म तपाईँलाई यसरी भन्न चाहन्छु तपाईँलाई जस्तै अवस्थामा पनि तपाईँलाई सधैँ माया गरिरहने प्रभु यीशु ख्रीष्ट तपाईँलाई माया गर्नको लागि उहाँ जहिले पनि तत्पर हुनुहुन्छ त तपाईँ फर्केर आउनुहोस् तपाईँको खाली हृदयलाई उहाँको प्रेमले भर्नुहुनेछ परमेश्वरले तपाईँलाई निस्वार्थ रूपमा प्रेम गर्नुहुन्छ निस्वार्थमा तपाईँलाई उहाँले माया गर्नुहुन्छ तपाईँमा राम्रो गुण राम्रो चरित्र राम्रो स्वभाव केही नहोला तर पनि म भन्न चाहन्छु प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ हवस् त
महाशा गर्दछु तपाईहरु यो वचन सुनेर आशित हुनु भएको छ यदि आशित हुनु भएको छ भने तपाईले शेयर सब्स्क्राइब गर्न अनि बेल बटन लाई प्रेस गर्न नभुल्नुहोस् ताकि आउने दिनहरुमा यस्तै वचनहरुले तपाईहरु आशित बन्नु हुनेछ धन्यवाद जय मसीह